अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा र म दीप्ति शिखा चौधरी साथमा हुनुहुन्छ विशालजीत पालिखे। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। यो कार्यक्रम हरेक साता आइतबार बिहान 7:30 बजे देशैभरका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। यसका साथसाथै यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे रेडियो नेपालबाट पनि प्रसारण हुन्छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको मानव अधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष प्रत्येक दिन साँझ 8:30 बजे देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रम आफूले चाहेका बखत www.insec.org.np र www.nepalmediaonline.com लगन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया लेखेर पठाउनुहोला। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको गतिविधिमा केन्द्रित गरेका छौं। कार्यक्रममा अभियानको सचिवालयका तर्फबाट सुशील चौधरीसँग गरिएको कुराकानी सुनाउँछौ। यसका साथै पाँचै विकास क्षेत्रमा यो अभियान कसरी अघि बढ़िरहेको छ त आजको कार्यक्रममा समावेश गर्नेछौ। अघिल्ला साताहरूमा जस्तै कार्यक्रममा इन्सेक गतिविधि, मानवाधिकार सरोकार र मानवाधिकार सामान्य ज्ञान प्रस्तुत गर्छौ। हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव सल्लाह र प्रतिक्रिया पठाउनुहोला। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंक स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको गतिविधिमा केन्द्रित गरेका छौं। यसै विषयमा अभियानको सचिवालयका तर्फबाट सुशील चौधरीसँग गरिएको कुराकानी र तपाईंकै प्रतिक्रिया पनि सुनाउँछौ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव सल्लाह र प्रतिक्रिया पठाउनुहोला। निर्वाचनलाई कसरी स्वच्छ बनाउने, अहिले सरकार निर्वाचन आयोग मात्रै होइन यो विषयमा नागरिक संस्थाहरू पनि चिन्तित रहेका छन्। राजनैतिक दलहरूको जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने मानसिकता विपरीत नागरिक संस्थाका प्रतिनिधिहरू जनताको मन जित्न सल्लाह दिन लागि परेका छन्। निर्वाचनमा स्वच्छताले परिणामको सकारात्मकतामा प्रभाव पार्छ। यदि निर्वाचन स्वच्छ, भयरहित र धाँधलीरहित वातावरणमा सम्पन्न हुन सकेन भने निर्वाचनको परिणाम जनचाहना अनुरूपको हुँदैन। त्यसैले निर्वाचन डर त्रासबाट मुक्त हुनुपर्छ भनिएको हो। निर्वाचनको स्वच्छताका लागि नागरिक संस्थाहरूले के गरिरहेका छन् त हामी तपाईँलाई स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयका सुशील चौधरीसँग गरिएको कुराकानी सुनाउँछौ। निर्वाचनको स्वच्छताको लागि नागरिक समाजहरू अहिले आफ्नो ढंगले विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। त्यसमा विशेष गरी स्वच्छ निर्वाचनका लागि नागरिक अभियान भन्ने एउटा समूहले विशेष ढंगले निर्वाचनलाई स्वच्छ बनाउनका निम्ति विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ र विभिन्न खालको सार्वजनिक संवादहरू विराटनगरमा, बुटौलमा, नेपालगंजमा, धनगढ़ीमा, जुम्लामा लगायतका विभिन्न महत्वपूर्ण ठाउँहरूमा जनताहरूसँग, मतदाताहरूसँग, राजनीतिक दलका नेताहरूसँग, उम्मेद्वारहरूसँग विभिन्न तहमा छलफल अन्तर्क्रियाहरू सञ्चालन गरिरहेको छ, जसका आधारमा स्वच्छ निर्वाचन हुनको लागि सबै सरोकारवालाहरू जिम्मेवार हुन्, सचेत हुन् र जागरूक हुन् भन्ने यसको मुख्य उद्देश्य छ। यो स्वच्छ निर्वाचनका लागि सबैभन्दा बढी जिम्मेवार त राजनीतिक दल र आम मतदाता नै हुँदो रहेछ होइन? स्वच्छ निर्वाचनका लागि राजनीतिक दलहरू एकदमै महत्वपूर्ण सरोकारवाला हुन्, किनभने उनीहरूले नै निर्वाचनमा सशक्ततापूर्वक उम्मेद्वारी सहित जनतालाई आफ्नो पक्षमा पार्नका निम्ति विभिन्न अभियान सञ्चालन गर्ने भएको हुनाले त्यो अभियान सञ्चालन गर्दाखेरि राज्य अथवा सरकारले तयार गरेको आचार संहितालाई पालना गर्दै उहाँहरूले आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तर अवाञ्छित क्रियाकलापहरूका माध्यमबाट गर्न नहुने त्यस्ता खालका गतिविधिहरू मार्फत मतदाताहरूलाई आकर्षित गर्ने जुन प्रयास गरिन्छ त्यो निर्वाचन आचार संहिता उल्लंघन हो। त्यसकारण राजनीतिक दलहरू सबभन्दा बढी जिम्मेवार यसमा हुन्छन् नै र सरकार पनि यसको सम्पूर्ण विषयको तारतम्य मिलाउनका निम्ति गर्ने एउटा व्यवस्थापकीय पक्षका आधारमा सरकार पनि अत्यन्तै महत्वपूर्ण भूमिका रहन्छ। राजनीतिक दलहरूले स्वस्थ अस्वस्थ कस्तो खालको गतिविधि सञ्चालन गरेर मतदाताहरूलाई प्रभावित गर्न खोजिरहेका छन्, वास्तविकता के हो भन्ने बारेमा सजग र सचेतता अप्नाउनु पनि मतदाताको पनि एउटा महत्वपूर्ण दायित्व हो जस्तो लाग्छ।
जस्तो राजनीतिक दलहरूले गरेका कामहरूमा स्वच्छता छ कि छैन भन्ने बुझ्नका लागि त उनीहरूले निर्वाचन कानून र देशका अन्य कानूनहरूको बारेमा पनि केही न केही त जानकारी राख्नु पर्ने रहेछ नि। निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरेको छ कि आफ्ना कार्यकर्ताहरूलाई नेताहरूलाई निर्वाचन आचार संहिताका बारेमा सचेत गराउने पनि दायित्व राजनीतिक दलहरूको छ, तर उनीहरूले कतिसम्म गराएका छन् भन्ने बारेमा निर्वाचन आचार संहिता उल्लंघनहरू बारम्बार भइराख्दाखेरि त्यो क्षेत्रमा विशेष ध्यान दिन सकेका छैनन् कि भन्ने प्रश्न अहिले खड़ा भएको छ। त्यसो भएको हुनाले आफ्ना नेता र कार्यकर्ताहरूलाई त्यसबारेमा सुसूचित गर्ने, जानकारी गराउने र प्रशिक्षित गर्ने कुरा पनि महत्वपूर्ण छ, तसर्थ यो अत्यन्तै महत्वपूर्ण कुरा हो। यो अभियानले मतदाता शिक्षाको कामहरू कतिको गरिरहेका छ? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको एउटा मुख्य उद्देश्य मतदाताहरूलाई जागरूक बनाउने, उनीहरूको क्षमता विकास गर्ने र सही उम्मेद्वार चयन गर्ने, सही उम्मेद्वारलाई आफ्नो मतदान गर्नको निम्ति एउटा नागरिकको हैसियतले, एउटा सचेत मतदाताको हैसियतले स्वच्छ उम्मेद्वारलाई मतदान गर्नका निम्ति तयार हुनको निम्ति आफ्नो मनस्थिति बनाउनको निम्ति सचेत र जागरूक बनाउने कुरामा हाम्रो यो अभियानले विशेष ढंगले काम गरिरहेको छ। जस्तै स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय गठन गरेर देशभरि नै यसको अभियान 75 जिल्ला 5 विकास क्षेत्रमा कामहरू भइरहेको छ र वेबसाइट पनि हामीले तयार गरेका छौं, www.cleanelection.org भन्ने वेबसाइट बनाएर हामीले प्रत्येक दिनको घटनाहरूलाई त्यसमा संकलन गरेर प्रसारण गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। यससँगै 1 महिना रेडियो कार्यक्रम शुरू गरेका छौँ। जस्तो तपाईँहरूले अभिलेखलाई पनि अलिक बढी महत्व दिनुभएको छ, यसको दीर्घकालीन असर कस्तो हुन्छ? अहिले निर्वाचनको गतिविधिलाई हामीले प्रत्येक दिनको प्रत्येक क्षणको अभिलेखीकरण गरिरहेका छौँ। यसको एकदमै दीर्घकालीन महत्व छ। जब हामीले यो निर्वाचन सम्पन्न भइसकेपछि हामी विशेष प्रतिवेदन तयार गरेर स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गत हामीले प्रकाशन गर्नेछौं। ती प्रतिवेदनहरूले, ती अभिलेखहरूले दिएको संकेतहरू, सुझावहरू आगामी दिनमा लोकतान्त्रिक अभ्यासका निम्ति, आगामी दिनमा हुने निर्वाचनहरूलाई अझ स्वच्छ बनाउनका निम्ति महत्वपूर्ण सुझावहरू हामीले उपलब्ध गराउन सक्नेछौ र त्यसले जिम्मेवार निकायहरूलाई पनि सजग बनाउनेछ। समग्र प्रजातान्त्रिक अभ्यासको, लोकतान्त्रिक अभ्यासको एउटा महत्वपूर्ण सुझाव र सहयोगको रूपमा त्यो प्रतिवेदन स्थापित हुनेछ। अहिले तपाईँले सुन्नुभयो स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयका सुशील चौधरीसँग गरिएको कुराकानी। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले देशका 5 विकास क्षेत्रमा के कसरी काम गरिरहेको छ? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेपको 5 विकास क्षेत्रका क्षेत्रीय संयोजकहरूको भनाई। सबैभन्दा पहिला सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा अभियान कसरी अघि बढ़िरहेको छ त? इन्सेक सुदूरपश्चिमाञ्चल क्षेत्रीय संयोजक खड्गराज जोशी। हामीले स्वच्छ निर्वाचनको लागि नागरिक अभियान सञ्चालन गर्न भनेर सुदूरपश्चिमको 9 जिल्लामा हामीले चाहिँ नागरिक सञ्जालहरू निर्माण गरेका छौँ। यी 9 जिल्लाहरूबाट अहिलेको निर्वाचनको अनुगमन, मतदाता शिक्षासँग सम्बन्धित गतिविधिहरू, विभिन्न राजनीतिक दलका उम्मेद्वार, प्रहरी प्रशासन, निर्वाचन अधिकृत कार्यालय, यी सबैसँग कोर्डिनेसन गरेर कहाँ के छ भन्ने कुराको सूचना लिने दिने काम भइरहेको छ। मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा अभियानले गरेका गतिविधिका बारेमा मध्य पश्चिमाञ्चल संयोजक भुला महत। स्वच्छ निर्वाचनका लागि नागरिक अन्तर्गत अहिले मध्य पश्चिम विकास क्षेत्रमा 2 खालका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। एउटा चाहिँ पब्लिक भेटिङ मार्फत उम्मेद्वारहरूलाई चाहिँ आम नागरिकहरूले विभिन्न सवालहरूमा जिज्ञासाहरू राख्ने र प्रतिबद्धता व्यक्त गर्न लगाउने खालका कार्यक्रम अगाडि बढाइरहेका छौँ भने अर्को चाहिँ स्वच्छ निर्वाचनका लागि नागरिकहरूलाई, मतदाताहरूलाई सचेत गराउने सवालमा र यो स्वच्छ निर्वाचनलाई कसरी भयरहित वातावरणमा सम्पन्न गर्न सकिन्छ भन्नका लागि चाहिँ विभिन्न जिल्लाहरूमा अन्तर्क्रियाहरू, विभिन्न मिडिया फोरमहरूबाट चाहिँ आफ्ना धारणाहरू राख्ने कामहरू हामी गरिराखेका छौँ। सँगसँगै आचार संहिताका कुराहरूको सन्दर्भमा कहाँ कसरी उल्लङ्घन भइरहेको छ आचार संहिता उल्लङ्घन गर्ने पक्षहरूको ध्यान आकर्षण गराउने र आचार संहिता अनुगमन गर्ने, त्यसको डकुमेन्टेसन गर्ने र सम्बन्धित निकायहरूलाई सुझाव दिने कामहरू हामी गरिराखेका छौँ। र सँगसँगै जिल्ला जिल्लामा मतदाता सचेतन कार्यक्रम अन्तर्गत विभिन्न रेडियो एफएमहरू मार्फत मतदाताहरूलाई सचेत बनाउने सवालहरूमा
अन्तर्क्रियाहरू छलफलहरू हामी गरिरहेका छौँ। निर्वाचनलाई स्वच्छ र भयरहित बनाउन मतदाता शिक्षाका साथसाथै उम्मेद्वारहरूसँग साक्षात्कार गर्दै आइरहेको अभियानको चहल पहल पश्चिमाञ्चल विकास क्षेत्रमा कस्तो छ त? इन्सेक पश्चिमाञ्चल क्षेत्रीय संयोजक शिव खकुरेल। यो स्वच्छ निर्वाचनका लागि नागरिक अभियान 2070 पश्चिम जिल्लामा चाहिँ एकदम प्रभावकारी ढंगले अगाडि बढिरहेको स्थिति छ, जस अनुसार चाहिँ अहिले हामीले पश्चिमाञ्चलको 16 जिल्लामा जिल्ला स्तरीय चाहिँ स्वच्छ निर्वाचनका लागि नागरिक समन्वय समिति भनेर गठन भइसकेको र उनीहरूले विविध क्रियाकलापहरू अगाडि बढाइरहेको स्थिति छ, जसमा चाहिँ यो आचार संहिता उल्लङ्घनको अवस्थाको चाहिँ अनुगमनले त्यसै गरी मतदाता सचेतना सम्बन्धी कार्यक्रमहरू त्यस्तै यो चाहिँ पोलिटिकल पार्टीहरूलाई चाहिँ आचार संहिता पालना गर्नको निम्ति ध्यान आकर्षण गराउने त्यस्ता क्रियाकलापहरू चाहिँ अगाडि बढिरहेको छ र विभिन्न मिटिङहरू 25 गतेदेखि हुन लागिरहेको आम हडताल फिर्ता लिनको निम्ति आग्रह गर्दै प्रेस विज्ञप्तिहरू जारी गर्ने त्यो क्रम चाहिँ अगाडि बढिरहेको छ अहिले। मध्यमाञ्चलको गतिविधिका बारेमा इन्सेक मध्यमाञ्चल क्षेत्रीय संयोजक कृष्ण गौतम। यस क्षेत्र अन्तर्गत पर्ने 19 जिल्लामा स्वच्छ निर्वाचनको लागि नागरिक अभियान यसको लागि समितिहरू गठन गर्दै अधिकांश जिल्लामा चाहिँ गठन भइसकेको छ र केही जिल्लामा छिट्टै 1-2 दिनभित्रै गठन हुने अवस्थामा छ। यसमा हामीले चाहिँ स्वतन्त्रतापूर्वक निर्धक्क भएर मान्छेले चाहिँ मताधिकार प्रयोग गर्न पाउन भन्नको लागि र कस्तालाई भोट हाल्ने कस्तालाई नहाल्ने भनेको मानवाधिकार विरोधी जसले क्रियाकलाप गरेको छ, जो चाहिँ हिंसालाई प्रशय दिन्छ, जसले भ्रष्टाचारको वकालत गर्छ अथवा भ्रष्टाचारमा लिप्त छ त्यस्तालाई नदिने भन्ने खालका छ भने केही चाहिँ जसले चाहिँ न्याय र समानता र सामाजिक न्यायका कुराहरूलाई वकालत गर्ने भ्रष्टाचारको विरोध गर्ने त्यस्तो कुरामा प्रतिबद्धता जनाउने व्यक्ति तथा पार्टीलाई चाहिँ भोट दिने हामीले चाहिँ यस मार्फत अनुरोध पनि गरिरहेका छौँ। देशका 75 जिल्लामा सञ्चालन भइरहेको अभियानका विषयमा पूर्वाञ्चलबाट इन्सेक पूर्वाञ्चल संयोजक सोमराज थापा भन्नुहुन्छ। हामीले पूर्वाञ्चल क्षेत्रमा स्वच्छ निर्वाचनको लागि नागरिक अभियान अन्तर्गत पूर्वाञ्चलका सबै जिल्लामा रहेका मानवाधिकार संस्था, पेसागत संस्था, अरू सामाजिक संस्था लगायत अहिले यो निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूको बीचमा सुरुमा एक चरण सबैतिर छलफल गरेर एउटा कार्यक्रम राखेर अन्तर्क्रिया गरेर एउटा कोर्डिनेसन समिति बनाएका छौँ। त्यो समिति अन्तर्गत चाहिँ जिल्लामा चुनावी प्रचार प्रसारको कार्यक्रम, आचार संहिता उल्लङ्घन भएको छ कि छैन भनेर त्यो आचार संहिताको विषयमा मानव अधिकारको हिसाबले अनुगमन पनि पर्यवेक्षण गर्ने कामहरू, त्यो सँगसँगै आचार संहिता उल्लङ्घन भएको जिसिएको ठाउँमा संयुक्त टिममै गएर निर्वाचन कार्यालयको प्रमुखसँग, निर्वाचन आयुक्तसँग र प्रशासन प्रमुखसँग बसेर त्यो अवस्थाको जानकारी दिने, कोड अफ कन्डक्ट पालना गराउनुपर्छ भनेर चेक गराउने काम गरिरहेका छौँ। त्यो सँगसँगै सबै जिल्लाबाट चाहिँ इन्सेकको क्लिन इलेक्सन .org चाहिँ दैनिक रूपमा भइरहेका गतिविधिहरूको सूचना सम्प्रेषण गर्ने लगायतको अरू के हुनसक्छ राजनीतिक पार्टीहरूसँग कहीँ कहीँ अन्तर्क्रिया कार्यक्रमहरू गर्ने समेतका कामहरू अहिले निरन्तर रूपमा अघि बढिरहेको छ। निर्वाचनलाई स्वच्छ र धाँधली रहित बनाउन आम मतदाताहरू सचेत हुनैपर्छ। मतदाताहरू सचेत भए भने मात्रै निर्वाचनको स्वच्छता हुन्छ, अन्यथा राजनीतिक दल तथा तिनका उम्मेद्वारहरूले मतदातालाई आफ्नो पक्षमा पार्न झुठा आश्वासन पनि दिन सक्छन्। त्यसैले आफ्नो अमूल्य मत झुठो आश्वासनमा परेर मतदान नगर्नुहोस्, आफू सचेत हुनुहोस् र अरूलाई समेत सचेत र जागरूक बनाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, चर्चित उम्मेद्वार श्री धनकीरामजूको चुनावी भोज भतेर समारोहमा आउनुहोस्। आज टन्न पेट भर्नुहोस्, भोलि नुनको सोझो गर्नुहोस्। जाने हो त अङ्कल? 12 वर्ष नियम पढाए लेखायो, जाने हो त अङ्कल? हेर हाम्रो अमूल्य मत एक छा खानकीमा सत्यानाश गर्नु न नानी, सचेत मतदाताले नुनको सोझो होइन गुणको सोझो गर्नुपर्छ। मतलब भ्रष्टाचारी, अपराधी र चरित्रहीन उम्मेद्वार बहिष्कार, नैतिकवान, इमानदार र चरित्रवान उम्मेद्वार जय जयकार। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्चे। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाको अभिलेखीकरण भइरहेको छ।
अभिलेखमा आएका घटनाबारे सचिवालयका गणेश भण्डारी भन्नुहुन्छ, हामीले स्वच्छ निर्वाचनको लागि जुन नागरिक अभियानको सचिवालय छ त्यसमा बसेर काम गर्दाखेरि निर्वाचनमा सहभागी भएका राजनैतिक दल बाहेकको नेकपा माओवादी सहितको 33 दलीय मोर्चाहरूले पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेका घटनाहरू अभिलेख भइरहेका छन्। यी अभिलेखहरूमा विभिन्न राजनीतिक दलहरूले आफ्नो स्वार्थपूर्तिका लागि बालबालिकाको प्रयोग गरेका घटनाहरू पनि आएका छन् र निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीतका पर्चा पम्पलेटहरू पनि प्रकाशन भएको सार्वजनिक भएका घटनाहरू पनि आएका छन्। तर यस्तामा चाहिँ गत विगतका चुनावमा भन्दा कमी देखिएको छ। जुन एउटा उम्मेद्वारले प्रयोग गर्ने दुईवटा सवारी साधनको कुरा छ, यसमा 32 भन्दा बढी सवारी साधनहरू लिएर चलाएका र निर्वाचन आयोगबाट स्वीकृत नलिइकन सवारी साधनको प्रयोग गरेका घटनाहरू बढी छन्। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले घटना प्रधान समाचार तथा सूचना छिटो छरितो प्रवाह गर्ने उद्देश्यले मोबाइलबाट एसएमएस संकलन गर्ने काम पनि शुरू गरेको छ। त्यसका लागि तपाईँले 9843-59-38-11 वा 9818-41-69-63 नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ। सचिवालयमै कार्यरत प्रवीण घिमिरे, तपाईँले आफ्ना जिल्ला अथवा ठाउँमा भएका घटनाहरू एसएमएस गरेर हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई 2 नम्बर उपलब्ध गराइएको छ। त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो ठाउँको नाम र घटना के भएको एसएमएस गर्नुपर्नेछ। त्यसपछि त्यो एसएमएस हामीलाई प्राप्त हुनेछ। त्यो प्राप्त भएको एसएमएस हामीले रुजु गरेपछि अनि हामीले त्यो घटनालाई पब्लिस गर्नेछौ। कसले कहाँ आचार संहिता उल्लङ्घन गरेको छ, अभियानले शुरू गरेको www.cleanelection.org लगन गरेर हेर्न सकिन्छ। फेरि एकपटक घिमिरे, आचार संहिता उल्लङ्घनका घटनाहरू पनि हामीले डे टु डे अपडेट गरेर आएका छौँ। यसमा पनि तपाईँले त्यो वेबसाइटको दायापट्टि माथिल्लो भागमा हेर्नुभयो भने आचार संहिता उल्लङ्घन भन्ने देख्नुहुन्छ। त्यसमा गएर क्लिक गर्नुभयो भने त्यहाँ म्याप देख्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरूले कुन कुन जिल्लामा कस्ता कस्ता आचार संहिता उल्लङ्घन भए भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। प्लस तपाईँले त्यसमा कुन कुन पार्टीहरूले कस्ता खालका आचार संहिता उल्लङ्घन गरेका छन् ती कुराहरू पनि हेर्न सक्नुहुनेछ। अब हामी संविधान सभा निर्वाचनलाई स्वच्छ बनाउन के गर्नु पर्ला, तपाईँकै प्रतिक्रिया सुनाउँछौ। म यज्ञराज पाण्डे पाल्पाबाट बोल्दैछु। स्वच्छ निर्वाचनका लागि अहम भूमिका राजनैतिक दलको हुन्छ। राजनैतिक दलले नै अहम भूमिका निर्वाह नगरिदिनाले स्वच्छ निर्वाचन हुन सक्दैन। राजनैतिक दलहरूबाट दबाव सिर्जना गर्ने, आचार संहिताहरूको उल्लङ्घन गर्ने, जुन संविधान सभाको संविधान बनाउने निर्वाचन हो नभनेर संसदीय निर्वाचन जस्तो विकास निर्माणका लागि योजना बाँडे जस्तो पाराले गरिदिँदाखेरि स्वच्छ निर्वाचन हुँदैन कि? होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुईवटा हुन्छ रे। हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो। किन दुईवटा चाहिएको होला? हल्का निलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। अब हामी प्रस्तुत गर्दैछौ इन्सेक गतिविधि। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेक, सेडा नेपाल, एचआरटीसी, हुर्पान नेपाल र रेडियो कर्णालीको संयुक्त आयोजनामा जुम्लाको खलंगामा संविधान सभा सदस्य निर्वाचनका उम्मेद्वारहरू बीच नागरिक संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पूर्व वन मन्त्री तथा नेपाली कांग्रेसका प्रतिनिधि भक्त बहादुर रोकायाले आगामी एक वर्षभित्र संविधान बनाउने र उक्त समयमा बनाउन नसके जनमत संग्रहमा जाने पार्टीको धारणा रहेको बताउनु भएको छ। एमाले सचिवालय सदस्य गोविन्द अधिकारीले निर्वाचन आचार संहिताको
आफ्नो पार्टीले पूर्ण पालना गरेको बताउनु भएको छ। त्यस्तै नेपाल मजदूर किसान पार्टीका प्रत्यक्ष उम्मेद्वार जयबहादुर शाहीले ठूला पार्टीले देश बेचेको आरोप लगाउँदै निर्वाचनका क्रममा भोज भतेर टी शर्ट रिचार्ज कार्ड अन्य दलका उम्मेद्वारले बाढेको आरोप लगाउनु भएको खबर मानदत्त रावलले पठाउनु भएको छ। तनहु जिल्लामा क्रियाशील राजनीतिक दलका नेता तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले संविधान सभा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गर्ने बताएका छन्। इन्सेक जिल्ला कार्यालय तनहुको आयोजनामा दमौलीमा आयोजित स्थानीय समसामयिक सवाल अन्तर्गत संविधान सभा सदस्य निर्वाचनका विषयमा निर्वाचन आयोगद्वारा जारी आचार संहिता पूर्ण रूपमा पालना गर्ने गराउने सम्बन्धमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा राजनीतिक दलका नेताहरूले आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त गरेको खबर प्रकाश चन्द्र भट्टराईले पठाउनु भएको छ। सबै छौ सृष्टिकै सुन्दर मानिस अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ मानवाधिकार सरोकार। संविधान सभाको निर्वाचन 2070 सम्पूर्ण नेपालीले आफूले रोजेको पार्टीलाई वा व्यक्तिलाई मत दिने वातावरण गराउनु पर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। यूएसआईपीको सहयोग तथा मानवाधिकारका लागि युवा मञ्चले आयोजना गरेको निष्पक्ष निर्वाचनमा आम नागरिकको सुरक्षा र सम्बोधनका उपाय विषयमा आयोजित संवाद कार्यक्रममा कपिल वस्तुमा यस्तो कुरा बताइएको हो। संविधान निर्माणमा प्रत्यक्ष सहभागी हुनका लागि स्वतन्त्र रूपमा मतदान गर्न पाउनु प्रत्येक नागरिकको अधिकार हो। सो अधिकारको संरक्षण गर्नु सरकार तथा सरोकारवाला निकायको दायित्व भएको उनीहरूले बताएको खबर नन्दराम पौडेलले पठाउनु भएको छ। संविधान सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले तस्विर सहितको अस्थायी मतदाता परिचय पत्र छपाई गरी ढुवानी शुरू गरेको जानकारी दिएको छ। आयोगले दुर्गम जिल्लामा मतदाता परिचय पठाई वितरण कार्य तत्काल शुरू गर्ने पनि जनाएको छ। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले परिचय पत्र वितरणका लागि सम्बन्धित जिल्लामा पठाउन शुरू गरिसकिएको र पहिले दुर्गम जिल्लामा पुर्याउन लागि जानकारी दिनुभएको छ। अस्थायी मतदाता परिचय पत्रमा एकातर्फ
दाताको नम्बर र व्यक्तिगत विवरण रहेका छन्। अर्कातर्फ मतदानका लागि आयोगबाट गरिएको आमन्त्रण राखिएको छ। निर्वाचन शिक्षा तथा मतदाता शिक्षा स्वयंसेवक 240 निर्वाचन अधिकृत जिल्ला निर्वाचन कार्यालयबाट सुपरिचय पत्र वितरण गरिने व्यवस्था आयोगले मिलाएको छ। निर्वाचनका लागि 61,66,829 महिला, 59,80,881 पुरूष र 155 तेस्रो लिंगी मतदाता गरी 1,21,47,865 जना मतदाता रहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त तथा वरिष्ठ मानवाधिकार कर्मी सुशील प्याकुरेलले संविधान सभा निर्वाचन आचार संहिता उल्लंघन रोक्न निर्वाचन आयोग निरीह भएको आरोप लगाउनु भएको छ। पूर्वाञ्चल मानवाधिकार सञ्जालले विराटनगरमा आयोजना गरेको निर्वाचनको अवस्था विषयक छलफल कार्यक्रममा प्याकुरेलले यस्तो आरोप लगाउनु भएको हो। खुलेआम चुनाव चिन्ह अंकित रातो टी शर्ट लगाउने, हेलिकप्टर चढेर चुनाव प्रचार गर्ने जस्ता कार्य गर्ने राजनीतिक दललाई आयोगले कार्यवाही गर्न नसकेर निरीहता प्रकट गरेको उहाँको भनाई छ। आचार संहिताको उल्लंघनले स्वच्छ निर्वाचन हुन नसक्ने बताउँदै पूर्व आयुक्त प्याकुरेलले कानूनको खिलाफ गर्नेहरूले नजितुन् भनेर नागरिक समाजले खबरदारी गर्नुपर्ने र त्यसो नगरे खराब व्यक्तिले जितेर कानून बनाए देशमा द्वन्द न्यूनीकरण र पीड़ितले न्याय पाउने अवस्था नहुने भनाई राख्नु भएको खबर दिपेन नेउपानेले पठाउनु भएको छ। निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै कार्तिक 21 गते डोल्पा जिल्लाका दुई पर्यवेक्षकको परिचय पत्र जिल्ला निर्वाचन कार्यालयले रद्द गरेको छ। निर्वाचन पर्यवेक्षण गर्न खटिएका ध्रुव शाही र निर्जंग शाहीले निर्वाचन आचार संहिता विपरीत कार्य गरेको पाइएकोले रद्द गरेको जिल्ला निर्वाचन अधिकृत लच्छु शर्माले बताउनु भएको खबर विष्णु प्रसाद देवकोटाले पठाउनु भएको छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान समितिले अर्को संविधान सभा निर्वाचनको मुद्दा केन्द्रित गरेर 70 जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वारहरू र मतदाता बीच अन्तर सम्वाद कार्यक्रम सम्पन्न गरेको छ। अन्तर सम्वादमा सहभागी उम्मेद्वारहरूले मतदाताहरूको प्रश्नको उत्तर दिँदै संघीय लोकतान्त्रिक गणतन्त्र मानवाधिकार कानूनी शासनको पक्षमा रहँदै संविधान सभाबाट नयाँ संविधान बनाउने वाचा गरेका छन्। अभियानले मतदाताको आवाज र अपेक्षा मुखरित गर्दै उम्मेद्वारहरू र मतदाता बीचको अन्तर सम्वाद कार्यक्रममा सहभागी उम्मेद्वारहरूलाई वाचा अनुरूप संविधान लेख्न कलम उपहार दिएको छ। होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुई दुईवटा हुन्छ रे हो। हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो। किन दुई दुईवटा चाहिएको होला? हल्का निलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। घटना प्रधान सूचना तथा समाचार पठाउनका लागि तपाईँले 98 43 59 38 11 वा 98 18 41 69 63 नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। अब हामी प्रस्तुत गर्दैछौ मानवाधिकार सामान्य ज्ञान। दैनिक कति क्यालोरी भन्दा कम शक्तिको खाद्य उपभोग